बसन्तचन्द्र आमाजीको बारेमा भन्नुपर्दा चाहिँ मेरो जीवनको पहिलो निर्देशक नृत्यको गुरु चाहिँ उहाँ नै हुनुहुन्थ्यो। संसारमा पहिलोपटक मैले उहाँसँग काम गरेको थिएँ र उहाँ जस्तो गुरुसँग काम गरेर मैले हुन त म एकदम र भर्खर 14 वर्षको थिएँ, म जस्तो त्यो र सिनेमा भनेको एउटा फ्रेम पनि नहेरेको मान्छेलाई उहाँले जसरी गराउनु भयो उहाँको कुशलता त्यसैबाट झल्किन्छ। म मात्रै होइन, म लगायत अरू धेरै नाच्न आउने नआउने धेरै नायक नायिकालाई उहाँले निर्देशन गर्नुभएको छ। अनि म अझै के भन्न चाहन्छु भने आफ्नो देशको चलचित्र क्षेत्रलाई उहाँले जुन योगदान दिनुभएको छ, आफू भएको सबै कलाहरू जसरी बिखेर्नु भएको छ, त्यो सबभन्दा ठुलो हाम्रो चलचित्र क्षेत्रको लागि योगदान हो जस्तो मलाई लाग्छ। सायद उहाँ नभएको भए नेपाली चलचित्र क्षेत्रको नित्य विधा चाहिँ यति अगाडि पुग्दैन थियो होला। तर अलिकति मुरी चाहिँ अवश्य पनि हुनुहुन्थ्यो, तर एकदम काइन्ड हार्टेड, उहाँ सफा मनको हुनुहुन्थ्यो, त्यसैले उहाँलाई चित्त नबुझेको कुरा चाहिँ उहाँ तुरुन्त देखाउनुहुन्थ्यो। जस्तो माया सबै चलचित्रको सुटिङको दौरान म उहाँसँग सर रिहर्सल गर्छु कि क्या, म अलिकति राम्रो गरिरहेको छैन, रिहर्सल गर्छु, हजुरको घरमै आउँछु भनेर जाँदाखेरि उहाँ भेट्दै भेट्नु भएन मलाई एकदिन त। त्यस्तो थुप्रै इन्सिडेन्टहरू छ, जस्तो हामी सुन्दर देखिएको उहाँ रुचाउनुहुन्थ्यो, नायिकाहरूले लुगा लाउँदाखेरि अलिकति त्यस्तो लुगा लाएर आएर हिन्दीमा पनि कहिले काहीँ बोल्नुहुन्थ्यो, इङ्ग्लिसमा पनि बोल्नुहुन्थ्यो, ए क्या अम्मी बनकी आए भन्नुहुन्थ्यो। अनि आफै मान्छेलाई ड्रेसम्यानलाई बोलाएर स्टिच स्टिच गर्न लाएर पुरा राम्रो हिरोइनलाई चाहिँ बनाउनुहुन्थ्यो। उहाँको एक्सपिरियन्स चाहिँ यति धेरै छ कि उहाँलाई हेर्न साथै थाहा हुन्छ कि भएको भए हुन्थ्यो होला, कति धेरै राम्रो हुन्थ्यो होला इन्डस्ट्रीमा उहाँको भएको भए जस्तो मलाई लाग्छ। ज्यादा कोरियोग्राफरहरूले जसरी काम गर्नुहुन्छ म उहाँलाई एकदम मिस गर्छु, अझै कमी महसुस हुन्छ त्यो राइट कामको महसुस हुन्छ। उहाँले लगभग 5 दशकसम्म नेपाली फिल्मलाई उहाँले ठुलो योगदान दिनुभयो, त्यो योगदानलाई हजुरले कसरी मूल्याङ्कन गर्नुभयो? एउटा वर्डमै सकिँदैन, जस्तो त्यो बेलाको कतिपय नेपाली चलचित्रको सुरुवाती दौरका योद्धाहरू भनौँ न, म बसन्तजङ रायमाझी मात्रै होइन, प्रकाश थापाज्यूदेखि लिएर शम्भु प्रधान, तुलसी घिमिरे दाई, सुरुवाती दौरका जो यादव खरेललाई जति हुनुहुन्थ्यो उहाँहरूको योगदान नेपाली चलचित्रको, उहाँहरू भनेको नेपाली चलचित्रको पिलरहरू, घरै भन्दैन थियो उहाँहरू नभइदिएको भए जस्तो मलाई महसुस हुन्छ। यस्तो छ, हामी हुन त कतिपय गुनासोहरू गर्छौँ, यस्तो भएन उस्तो भएन, हुन पनि हाम्रो चलचित्र क्षेत्र एकदमै सानो छ, सीमित साधन र स्रोतको आधारमा हामी त्यहाँनिर चलचित्र क्षेत्रलाई अगाडि बढाइरहेको अवस्थामा चलचित्र कर्मीहरूले मनज्ञ पैसा कमाउन सकिरहेको छैन, यसमा लागेर धनी हुन सकिरहेको छैन, खालि एउटा आत्मसन्तुष्टि भन्ने कुराबाट मात्रै हामी सन्तुष्ट हुनु परिरहेको अवस्था छ। त्यस कारण चाहिँ नि अब जति पनि अग्रज हुनुहुन्छ, जब बुढो हुँदै जानुहुन्छ, अनेक काम गर्न नसक्ने अवस्थामा पुगेपछि घरमै बस्नुपर्ने र कतैबाट पनि केही सहयोगहरू छैन बिरामी भइरहेको अवस्थामा पनि, त्यो चाहिँ अब हुन त चलचित्र क्षेत्रमा हामी सबैले त्यस्तै नै छौँ, अहिले विभिन्न सङ्घ संस्थाहरू 2-4 छन्, त्यसले केही सहयोग गर्ने पहल गरे मात्रै हो। सरकारको तर्फबाट चाहिँ अब जस्तो न हाम्रो रिटायरमेन्ट भनेर एउटा भत्ता आउँछ न के आउँछ, त्यस्तो किसिमको एउटा केही व्यवस्था जो चाहिँ नि जस्तो जो अलिकति सुदृढ अवस्थामा छन् फाइनेन्सियली उहाँहरूलाई त जरुरत भएन, तर जो छैनन् उहाँहरूलाई त्यस्तो केही व्यवस्था भयो भने चाहिँ अति नै राम्रो हुन्थ्यो। त्यो चाहिँ अब चलचित्र क्षेत्रले चाहिँ नि हामीले गर्न नसकिरहेको अवस्थामा सरकारले गर्यो भने एकदमै राम्रो हुन्थ्यो होला। शान्ता म्यामको पनि अहिले यहाँले भन्नुभयो कि उहाँको लागि एउटा कोष खडा गर्ने भनेर, त्यो एकदमै राम्रो कुरा हो, उहाँ पनि बिरामी हुनुहुन्छ अहिले। शान्ता म्यामको पनि बारेमा भन्नुपर्दा मैले बसन्तलाई जस्तै गरेर भन्नुपर्ने हुन्छ, उहाँ जति वर्ष उहाँले त्यत्रो ठुलो इन्डस्ट्रीमा बिताएर जति एक्सपिरियन्स गेन गर्नुभयो त्यो हाम्रो चलचित्र क्षेत्रमा ल्याएर उहाँले योगदान दिनुभएको छ उहाँले पनि। अनि त्यसै गरिकन शान्ता दिदी त फेरि मेरो सिज लाइक माई मदर, उहाँ मेरो आमा जस्तो हुनुहुन्छ, किनभने मेरो घरमा बस्नुहुन्थ्यो, मेरो परिवारकै एउटा सदस्य जस्तो हो। अनि एज अ पर्सन, एज अ ह्युमन, एउटा कोरियोग्राफरको नाताले अथवा चलचित्र कर्मीको नाताले उहाँ एउटा असाध्यै बेस्ट मान्छे हो। अब अहिले हामीले उहाँहरूलाई मिस गरिरहेका छौँ, त्यही भन्न चाहन्छु। र शान्ता दिदीको लागि पनि तपाईँले जुन पहल गरिरहनु भएको छ त्यसमा सफलता हासिल होस्, उहाँको लागि के गर्न सक्यौँ त्यही नै हो। एउटा सङ्गठन भनेको जहिले पनि राम्रो हो, एउटा मान्छेभन्दा एउटा सङ्गठन जसले चाहिँ त्यही काम सम्बन्धी काम गर्ने कामदारहरूलाई जमात बनाएर अगाडि बढ्नु, एउटा मान्छे बढ्नुभन्दा एउटा जमात बढ्नु धेरै ठुलो बल हो त्यो। त्यही कारण चाहिँ यस्तो बेला राम्रो एक त विचारहरूको आदान प्रदान हुन्छ त्यहाँनिर,
के गर्न सकिन्छ त भन्ने कुराबाट. अर्को कुरा, तपाईँले एक एक रुपियाँ हाल्नु भयो भने नि त्यहाँ सयजनामा 100 रुपियाँ हुने भयो भने पछाडि यसले राम्रो काम गर्न सक्ने एउटा अवस्था सिर्जना गर्छ. त्यो राम्रो हो. म शुभकामना दिन चाहन्छु. अर्को 5 वर्षमा चाहिँ तपाईँहरूले खोजी खोजिकन गर्नुपर्ने कुराहरूलाई यसरी गर्नुहोस्, त्यही शुभकामना दिन चाहन्छु. दिलीप कुमार पिक्चर मैले काम गर्दाखेरि दिलीप कुमार पिक्चरमा यस्तो ल्याङ्गे नेपाली छोकरा कहाँ गएर उसको देखाएको गरेर हामीले काम गर्ने भन्थ्यो कि हजुर खन्ना हरिकृष्ण सिकुलाई इन्डिकेसन गरिरहेको थियौँ कि त्यहाँ त्यो पनि हामी गराएर लिएर गएर यी मेरा भाइ हो भाइ थियो भनेर यसको जस्ट मेरो चाहिँ अच्छा खडा गर्ने. अब स्टेजमा पहिले उनी जान्थे सारा गाडी तल बसेर रुन्थे. अब उनी जा उनी सारा जानु गाइसि अब मुझे कोई नहीं बुलाता है क्या करूँ मैं छोटू. समय समय सारा भानु विश्वास नहीं कि वो जीने कमार सोहनलाल खन्ना सोहनलाल सरोज खान इन्होंने 1907 में कोई रहा थे मैं भी पहुँच गया बस नेपाली आ गया नेपाली आप नेपाली लगते कि मैंने मेरा नाम नेपाली था क्यों भाई पसंद आए माजी अच्छा है पसंद नेपाली क्यों रखते तुम तो नेपाली. मैं नेपाल हूँ नेपाल का रहने वाला हूँ नेपाली हूँ नेपाली बन के रहूँगा. पोलिटिक्स हटे पी टुरिस्ट रोड जाते हैं कि एउटा सिनेमामा मौका पाएँ. उहाँले निर्माता भने के हो, निर्देशक भने के हो, कलाकार भने के हो भन्ने कुरा पुरा एकदम बुझ्नुभएको छ र उहाँले राम्रो डान्स पनि गर्नुभएको थियो फिल्ममा र उहाँ फरो मान्छे हुनुहुन्छ. मैले जुन फिल्ममा साइन गराएको थिएँ त्यो साइन गरेको पैसा जहिले पनि बुझिन बोकेको हुनुहुन्छ. अलिकति चित्त बुझेन भने यो फिर्ता लिनुहोस् म तपाईँको काम तपाईँसँग रहोस् भन्ने खालको टाइपको हुनुहुन्थ्यो. त्यो सिनेमाभरि उहाँसँग मेरो एकदम सम्बन्ध राम्रो रह्यो होइन. सिनेमा जुन बेला एउटा बामे सर्दै थियो सिनेमा इन्डस्ट्री हाम्रो नेपाली सिनेमा इन्डस्ट्री त्यो बेलामा चाहिँ उहाँले अब नृत्य निर्देशकको काम जुन सम्हाल्नु भएको थियो त्यो ठुलो योगदान थियो. उहाँ आर्थिक स्थिति पनि सहयोग गर्नु पऱ्यो, सबभन्दा ठुलो त सम्मान गर्नु पऱ्यो. सङ्घ संस्था विकास बोर्डले यस्तो पुरानो मान्छेहरूलाई जसले चाहिँ इन्डस्ट्रीमै आफ्नो जिन्दगी बिताए सङ्घ संस्था त सबैले खोल्नुपर्छ आफ्नो हक अधिकारको लागि होइन. यो त राम्रो कुरा हो जसलाई चाहिँ मेरो शुभकामना पनि भन्छु. काम कारवाहीको आफ्नो अधीन नियम कानुन बनाइन्छ त्यो कुरालाई त राम्रो कुरा हो. शर्मिला कान्छीमा गरेको मैले कान्छीमा त्यसको यादले चाहिँ यसको पत्थर उठाएको दिएको थिएँ. त्यहाँ यो पत्थर उठाओ यो पत्थर चाहिँ खाना त्यहाँ म पनि बन्द हुन्छु कि त्यहाँबाट आउँछु भने भने भनेपछि तालमा कान्छीमा बचाइ डाँडामा माथि त्यहाँ सुटिङ थियो बाह्रै नेपाल. नेपालमा हामी भाइ सबैजना कलाकारको काम राम्रो होस् सबैलाई चाहिँ पुसिन मिलोस् सबैलाई इन्क्वायरी अलिक कम कि पहिले यस्तो हुनु नहोस् भन्ने मेरो इच्छा छ. किन नारायणमा क्यामेरामा पछाडि त्यहाँदेखि घुमाइरहन्थ्यो कि मैले क्यामेरामा बडा युजर युक्त क्यामेरा थियो नि युक्त क्यामेरामा 6 जना मान्छेले बोक्नुभयो. नेपाली सच्चा इन्सान है नेपालीमा सच्चाइ है नेपाली जो बोल्दा ऊ सच्चा दिमाग बोल्दा उपी रेलन अमिताभ बच्चन म सबै नाच म असिस्टेन्ट सोहनलालजी सोहनलाल सिनियर भनेको उनी हुन्. मलाई के लाग्छ भने हामीले बनाएको जस्तो पनि नेपालीहरू छन् नि जतिजना नेपालीहरू आफ्नो लाइट म्यानबाट प्रड्युसर भएको छन् या राम्रो लाइट म्यान बनाएका छन् या राम्रो ट्रडीवाला बनाएका छन् राम्रो ट्रेनवाला बनाएका छन् उनीहरूको चाहिँ एउटा घर एउटा कोठा एउटा आफ्नो बच्चाहरूलाई स्कुल जाने स्कुल र केटाकेटीहरूको सबैजनाको एउटा कला होस् मादल किन्छ मादल मादल मलाई जहाँ पनि राम्रो लाग्छ चाहे बम्बईमा होस् चाहे यहाँ होस् चाहे जहाँ सुन होस् मादल त थाक जब बजेकन चित्ता हर डाइरेक्टर हर इन्सानले उनीहरूको सत्कार गर्नुपर्छ. यो लाइट म्यानहरू भनेको तल तलको मान्छे भनेको असिस्टेन्ट भनेको असिस्टेन्ट उनीहरूलाई गाली दो त्यो जी सरकार मार खा त्यो जी सरकार जी सिका अरू केही भन्नु छैन कसैले भन्ने पनि छैन
लाइटम्यानहरूलाई उनीहरूलाई चाहिँ के गर्नुपर्छ भने बाबु उनीहरूलाई घर, उनीहरूलाई पढ्ने ठाउँ, उनीहरूको केटाकेटीलाई पढाउने ठाउँ, स्कुल जाने, हरेक मान्छेले सिकेरै आउँछ नि, पूजाजी हातमा त आउन केही पनि सिकेरै गर्ने चिज हो। सबैजना मैले यो विन्ती गर्छु कि नेपालमा नेपालीको कथा, नेपालीहरूको भेष, नेपाली चिज, नेपाली टोपी ढाका टोपी लाउने त्यसलाई नेपाली भनिन्छ। तपाईँले के गर्नुहुन्छ, तपाईँले के गर्नु भएको छ? यिनीहरू जति जति इन्सान छन् नि, यिनीहरू नेताहरूले के गराएछन्? लु भन्नुहोस् त, केही पनि गराएछन्। नेपाली चलचित्रको इतिहासको सुरुवातदेखि नै, माइतीघर चलचित्रदेखि नै उहाँ चलचित्रको नृत्य निर्देशक रूपमा सक्रिय रूपमा काम गर्दै आउनुभएको छ। र मेरो जीवनको सबैभन्दा रमाइलो अनुभव के रह्यो भने, म निर्देशक हुनुभन्दा अगाडि सहायक निर्देशकको रूपमा कार्यरत रहँदा फिल्म साइनोमा उहाँ एउटा गीतको लागि आउनुभएको थियो, उहाँले त्यसमा काम गर्नुभएको थियो। त्यसपछि कृष्णामा उहाँले काम गर्नुभयो। त्योभन्दा पहिले नै उहाँलाई मैले काठमाडौँको खुल्ला सडकहरूमा वासुदेव फिल्मको नृत्य निर्देशन हुँदै गरेको देखेको थिएँ। र ती सबै जाजोलेमान इतिहासका साथ बसन्तजङ रायमाझीको नेपाली चलचित्रको रङ्गीन पर्दामा एउटा रङ्गीन जीवन बितेको छ। उहाँले मेरो सम्पूर्ण फिल्म पृथ्वी, सिमाना, अवतार, जमिन, रानी, कला, हतियार छवटा फिल्ममा उहाँले नृत्य निर्देशन गर्नुभएको छ। उहाँले मलाई बारम्बार भन्ने गर्नुहुन्थ्यो, म जम्मा दुईजना डाइरेक्टरलाई हिँड्न मान्छु, एउटा चाहिँ बिएस थापालाई जोसँग मैले धेरै काम गरेँ, अर्को प्रकाश हामीलाई, भनेर उहाँ भन्ने गर्नुहुन्थ्यो। र म पनि के भन्छु भने, बसन्तजङ रायमाझीसँग बारम्बार काम गर्न सक्नु भनेको नै मेरो ठुलो सफलता होस् मलाई लाग्छ। किनभने बसन्तजङ रायमाझीलाई लिन सक्नु र उहाँसँग काम गर्न सक्नु र उहाँलाई झेल्न सक्नु निर्देशकको ठुलो क्यापासिटी हो भन्ने मलाई लाग्छ। काम गर्ने भनेपछि एकदमै खट्ने, इमान्दार र उहाँको सिद्धान्त त उहाँको सबै नियमहरू कठोर हुने गर्थ्यो, तर उहाँले काम हातमा लिएपछि त्यो काम पत्य नगरेसम्म उहाँले छोड्नुभएको थियो। अब त्यसो भनेको चाहिँ के हो भने, उहाँले निर्देशकको मुनि बसेर निर्देशन गरे पनि तर होल फिल्मलाई उहाँले आफ्नो कब्जामा लिनुहुन्थ्यो। हामी पोखरामा एउटा गीतको छायाङ्कनमा गएका थियौँ कृष्ण फिल्मको लागि, त्यसमा रूपा राणा र भुवन केसीको एउटा गीत थियो। रूपा राणाको निर्देशन कमजोर भएपछि उहाँले के भन्नुभयो भने, कि त हिरोइन फेर कि त मलाई फेर भनेर उहाँले पैसा र त्यो गीतको क्यासेट नै फर्काउनु भयो। र यो अहिलेको चलचित्र उद्योगको जुन अवस्था छ, यो बन्दै बिग्रँदै भत्कँदै सप्रिँदै गरेको अवस्थामा बसन्तजङ रायमाझी चाहिँ एउटा एकदम सजीव चित्र हो, जसलाई हेर्न हामीले धेरै कुरा सिक्न सक्छौँ। नेपाली चलचित्र मात्र होइन, उहाँले हिन्दी फिल्ममा पनि एल सन्तोषीदेखि लिएर बसन्त पिक्चर्सका फिल्महरूदेखि लिएर सोनलाल कँवरहरूसँगदेखि लिएर उहाँको आफ्नो जुनियर सरोज खानहरूसँग पनि उहाँले काम गर्नुभयो। उहाँको पछिल्लो फिल्म राजेश खन्नासँगको आपकी कसमदेखि लिएर चाहिँ अमिताभ बच्चन साझा पार्नुको जमीर फिल्मसँग पनि उहाँले सक्रिय रूपमा नै नृत्य विभागमै काम गर्नुभयो। त्यो उहाँको एउटा ठुलो पहिचान हो। मलाई के लाग्छ भने, नेपाल सरकारले मात्र होइन, यो नेपाल प्रज्ञा प्रतिष्ठान, सङ्गीत नाटक एकाडेमी वा चित्रकला एकाडेमी, यस्ता संस्थाहरूले पनि जस्तै नृत्य निर्देशन सम्बन्धी कुनै एउटा एकाडेमी भइदिएको भए, कोरियोग्राफीको एउटा अलग्गै एकाडेमी भइदिएको भए, बसन्तजङ रायमाझीको सही मूल्याङ्कन सम्मान हुन्थ्यो होला। नेपाली चलचित्रमा बसन्तजङ रायमाझी भएन भने के हुन्थ्यो भन्ने कुरा चाहिँ मेरो लागि ठुलो पीडा हो। उहाँ नभएपछि एउटा समृद्ध शैलीको चलचित्रको गीतहरू बन्न सकेन। जस्तो उहाँले काम गरेका एक लहर हामी कलाकारले हेरौँ, शिवश्रेष्ठ, भुवन केसी, अर्जुनजङ साई, गौरी मल्ल, करिश्मा मानन्ददेखि लिएर क्रिस्टी केसी, अनि पछिल्लो चरणमा राजेश हमालसम्मको एउटा जुन जेनेरेसनलाई हेऱ्यौँ भने, त्यो बसन्तजङ रायमाझीले बनाएको स्केल हुनुहुन्थ्यो, आरेखमा बनेका केही क्रमहरू, नृत्यका केही क्रमहरू हुन्, किनकि बसन्तजङ रायमाझी बिहानदेखि नै सुटिङ युनिटलाई सिटी बजाएर, थाल थटाएर, मिनी बसको ड्राइभरदेखि फिल्मको प्रडक्सनको क्याप्टन अफ द सिपसम्मको लागि उहाँले नियन्त्रण गरेर सुटिङमा लानुहुन्थ्यो। खाजाको समय, सुटिङ स्पटमा अनुशासन, अनि त्यो सबै कुरामा उहाँले निगरानी राख्नुहुन्थ्यो। त्यस्तो एउटा व्यक्तिको अहिलेको यो अवस्था र निष्क्रियताप्रति हाम्रो चलचित्र समाज, हाम्रो चलचित्र निर्देशक समाज, निर्माता समाज वा चलचित्रको उद्योगी परिवार, वितरक, यी सबैले ध्यान दिन जरुरी छ। किनभने उहाँहरू सबैजना
कैयौँ वसन्त रायमाझी, कैयौँ गोपाल भुटानी, कैयौँ शान्ति मास्के, कैयौँ वसन्त श्रेष्ठ, कैयौँ तीर्थ शेषनहरूको योगदानबाट यो हाम्रो चलचित्र उद्योग बनेको हो। त्यसले गर्दा यसलाई सम्मानपूर्वक सबै चलचित्र निर्माता प्राविधिकहरूले सम्मान गर्नु र स्मरण गर्नु जरुरी। मलाई एकदम गर्व लागेको छ नेपालका एक तारा वसन्त जङ रायमाझीलाई सम्मान गर्न लागेकोमा। यो उहाँको सम्मान मात्र होइन, यो चलचित्र नृत्य निर्देशक समाजको पनि आफ्नै पनि सम्मान हो, आत्मगौरवको कुरा हो। यो नेपालीपनको ठुलो परिचय हो, हृदयको ठुलो सम्मान हो र हाम्रा हृदयका अत्यन्त आदरणीय नृत्य निर्देशक वसन्त जङ रायमाझीले सबभन्दा पहिला सम्मानित हुनुभएकोमा हार्दिक बधाई। उहाँको सुस्वास्थ्य, दीर्घ जीवन र पुनरागमनको पनि अपेक्षा राख्दै म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। नृत्य निर्देशक समाजले वसन्त जङ रायमाझीको सम्मान गर्नुलाई एउटा राम्रो बिहानीको सङ्केतको रूपमा ल्याएको छ, तर नृत्य निर्देशक समाजले यसबाहेक केही जल्ला बल्ला काम गर्नु चाहिँ जरुरी छ। पहिलो काम चाहिँ नेपाली चलचित्रमा नृत्य निर्देशन गरिरहेका व्यक्तिहरूको एउटा कोशिका बनाउनु र त्यो कोशिका अनुसार तिनीहरूको परिचयलाई अन्तर्राष्ट्रियकरण गर्नु एकदम महत्त्वपूर्ण कुरा हो। त्यसै गरिकन यो एउटा एकाडेमिक फाँट भएको हुनाले तपाईँहरूले चाहिँ त्यो कोरियोग्राफी सम्बन्धी एउटा एकाडेमी गठन गरेर यसलाई सरकारी स्तरमै वा गैर सरकारी स्तरमै स्थापना गरेर यसलाई चाहिँ एकाडेमी बराबरको लेभलमा ल्याउन सकियो भने तपाईँहरूको पेसाप्रति पनि सम्मान हुन्छ, जनताको आकर्षण हुन्छ र समाजले तपाईँलाई एउटा उचित सम्मान पनि दिन्छ। नभएदेखि तपाईँहरूलाई आफ्नै भावी पुस्ताले नाच्ने गाउने मात्र भनेर पनि भन्न सकिएला, त्यसबाट सावधान हुनका लागि चाहिँ तपाईँले यसलाई एउटा एकाडेमिक रूपमा दिनु। Go, go, go.